रवि लामिछानेको चुनावी खर्च 11,81,000। रूपन्देही 3बाट दीपक बोहरा निर्वाचित, हारे गृहमन्त्री बालकृष्ण खाँड। सुनसरी 4मा प्रतिनिधि सभाको मतगणना रोकियो। देउबा र प्रचण्डबीच भेटवार्ता, यही गठबन्धनलाई निरन्तरता दिने बारेमा छलफल। समानुपातिकमा एमालेले कटायो 20 लाख। सुदर्शन बरालले दिए लुम्बिनी प्रदेश अध्यक्षबाट राजीनामा। सिराहामा माओवादी कार्यकर्ताको प्रदर्शन, पूर्व पश्चिम राजमार्ग बन्द। धाँधली भएको भन्दै जलनाथ खनालले गरे पुनः मतदानको माग। तथ्याङ्क राख्नका लागि सूत्र प्रयोग गर्न काठमाडौँ महानगरलाई राजस्व विभागको आग्रह। मोरङ 3 भानुभक्तसँग बदला लिँदै कंग्रेसका सुनिल शर्मा विजयी, रेखा थापा तेस्रो स्थानमा। भीमराव र पार्टी विभाजनले सुदूरपश्चिममा एमालेको खराब नतिजा। रूपन्देही 1बाट एमालेका छविलाल विश्वकर्मा निर्वाचित, घनश्याम भुषाल पराजित। नयाँ गठबन्धनलाई रवि लामिछानेको हरियो बत्ती। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा जित्यो 7 सिट, समानुपातिक तर्फ पनि 5औं ठूलो दल। सुनसरी 1मा घण्टीको अग्रता कायमै, अशोक कुमार राई दोस्रो। अमेरिकी फोटोग्राफरले खिचेको हिमचितियाको फोटो फेक। पहिला संसदीय दलको नेता चयन अनि सरकार गठन भन्दै गगन थापाको भनाई। सर्लाही 2मा महेन्द्र राय यादवको जित निश्चित। मुख्य निर्वाचन अधिकृतलाई कोइरालालाई बर्खास्त गर्न माग गर्दै जनकपुरमा एमालेको प्रदर्शन। भारतीय अभिनेत्री शबाना आजमीले भनिन्, रङ्गकर्मी मिलेर यति सुन्दर नाट्यघर बनाएका छन्, धेरै धेरै बधाई। आगामी संसदमा 27 वर्षीय सुवितादेखि 80 वर्षसम्मका चित्रबहादुरसम्म सञ्चारकर्मीले लगाए एमालेमाथि धाँधली गरेको आरोप। सुनसरी 4को मतगणना रोकियो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, चुनाव सम्बन्धी सबै अपडेट, देशभर कहाँ कहाँ के भइरहेको छ, कुन पार्टी कति मतान्तरले अगाडि छ र कुन पार्टी कति मतान्तरले पछाडि छ, साथमा देश विदेशका केही खबरहरूमा जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला र साथमा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट निर्वाचित लामिछानेले चुनावी अवधिमा 11,81,472 खर्च भएको बताएका छन्। उनले औपचारिक शपथ ग्रहणको दिन वा त्यस अगावै आफ्नो चुनावी खर्चको पूर्ण विवरण तथा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने समेत बताएका छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै सभापति लामिछानेले आजदेखि खुसियाली मनाउने दिन सकिएको घोषणा गरेका छन्। लामिछानेले आफ्नो कार्यकालभरि कुनै पनि सम्मान पुरस्कार उपहार ग्रहण नगर्ने दावी गर्दै सङ्घ संस्थाको उद्घाटन आसन ग्रहणमा सहभागी नहुने समेत बताएका छन्। लामिछानेले प्रत्येक 4 महिनामा सार्वजनिक सुनवाईमा आफै उपस्थित हुने बताएका छन्। रूपन्देही 3बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहरा निर्वाचित भएका छन्। गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडलाई 2681 मतले पराजित गर्दै बोहरा विजयी बनेका हुन्। बोहराले 36,717 र खाँडले 34,066 मत पाएका थिए। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज भेटवार्ता भएको छ। भेटका क्रममा दुई नेताबीच अहिलेसम्मकी सत्तारूढ गठबन्धनको सरकार चलाउने विषयमा छलफल भएको उनीहरूको निकट नेताहरूले बताएका छन्। निर्वाचनको परिणाम आउने क्रम जारी रहेको बेलामा आज शेरबहादुर देउबालाई भेट्न प्रचण्ड बालटार पुगेका थिए। सत्तारूढ गठबन्धनमा रहेका दलहरू बीचको सहकार्यलाई निरन्तरता दिने गरी छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभएको छ। गठबन्धनका दलहरूको बैठक छिट्टै बोलाउने निर्णय पनि प्रधानमन्त्री र प्रचण्डले गरेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा परिणाममा अहिले सबैभन्दा पहिला कुन पार्टी रहेको छ र सबैभन्दा तल्लो स्थानमा कुन पार्टी रहेको छ त आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा कंग्रेस सबैभन्दा माथि रहेको छ र कंग्रेसले 50 सिट जित निकालेको छ। त्यसैगरी एमालेले 38, माओवादीले 16, एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टीले 7, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जसपाले 4, लोसपाले 4, नाउपाले 3 र अन्यले 8 सिट जितेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी समानुपातिक तर्फ कंग्रेसले
कांग्रेसले 19,63,585, एमालेले 20,32,233, माओवादीले 8,73,906, एकीकृत समाजवादीले 18,07,529, राष्ट्रिय स्वतन्त्र पार्टीले 8,42,771, राष्ट्रिय प्रजातन्त्र पार्टीले 4,47,796, जसपाले 2,41,271, लोसपाले 1,01,752, नाउपाले भने 1,74,237 समानुपातिक तर्फ ल्याएको छ। मतगणनामा नेपाली कांग्रेसले धाँधलीको आशंका गरेपछि सुनसरी 4 मा प्रतिनिधि सभातर्फको मतगणना रोकिएको छ। मतगणनाको विवरण रुजु गर्ने क्रममा कर्मचारीले मत विवरण थपघट गरेको पाइएको भन्दै कांग्रेसले आपत्ति जनाएको हो। सोही विषयलाई लिएर नेपाली कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले घटना छानबिनको माग सहित सर्वदलीय बैठक माग गरेका छन्। अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालयले सर्वदलीय बैठक बोलाएको हो। मतगणना रोकिने अघिसम्म मत परिणाम अनुसार कांग्रेसका उम्मेद्वार कार्की 23,439 मतका साथ जिल्ला अग्रतामा छन् भने एमालेका उम्मेद्वार जगदीश कुशियतले 23,371 मत पाएका छन्। अब यहाँ 8 क्षेत्रको मतगणना गर्न भने बाँकी रहेको छ। नेकपा माओवादी केन्द्र कार्यकर्ताले पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोल बजारमा सडक अवरुद्ध गरी प्रदर्शन गरिरहेका छन्। सिराहा क्षेत्र नम्बर 3 मा निर्वाचित भएपछि एमालेका लीलनाथ श्रेष्ठ सहितको विजय र्यालीमा सहभागी कार्यकर्ताहरूले शुक्रबार साँझ निकटतम प्रतिद्वन्दी माओवादीका विश्वनाथ शाहका दाई शिवनाथ शाहको घरमा ढुङ्गामुढा गरेको विरोधमा गए रातिदेखि माओवादी कार्यकर्ताले सडकमा अवरुद्ध गरेका हुन्। करिब राति 10 बजेपछि प्रहरीले बाटो खुलाएको थियो भने एमाले कार्यकर्ताले ढुङ्गामुढा गर्दै झ्यालको सिसा फुटाउनुका साथै त्यसो नगर्न पनि आग्रह गरेका स्थानीय 43 वर्षीय श्रीचन्द्र शाहलाई कुटपिट गरी टाउको फुटाएको समेत माओवादी कार्यकर्ताको आरोप रहेको छ। टाउकोमा 4 टाका लगाएका शाहको अहिले गोलबजार स्थित लाइफ लङ अस्पतालमा उपचार भइरहेको छ। दर्शक महानुभावहरू, नवनिर्वाचित सांसद श्रेष्ठले माफी माग्नुपर्ने र दोषीलाई पक्राउ गर्नुपर्ने प्रदर्शनकारीको माग रहेको छ। घटनाको विरोधमा माओवादीका कार्यकर्ताहरूले बजार समेत बन्द गराएका छन्। पूर्व प्रधानमन्त्री जलनाथ खनालले आफ्नो निर्वाचन क्षेत्रको चुनावमा धाँधली भएकाले पुनः मतदान गर्नुपर्ने बताएका छन्। मतगणनाको क्रममा खसेको मतभन्दा धेरै मतगणना भएकाले पुनः मतदान गर्नुपर्ने बताएका हुन्। सुरुबाटै त्रुटिहरू देखिएका छन्। खसेको भन्दा धेरै मतगणना कसरी हुन्छ? खनालले हामीसँग भने, कुनै ब्रह्माले ल्याएर त त्यहाँ राखेनन् होला, त्यो धाँधलीकै प्रमाण हो। पछिल्लो पटक गणना भएको 6 वटा केन्द्रको मतगणना गर्दा खसेको भन्दा 266 बढी मतगणना भएपछि खनालले पुनः मतदानको माग गरेका छन्। आज पत्रकार सम्मेलन गरेर यसबारेमा उनले जानकारी दिएका हुन्। मोरङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेस उम्मेद्वार डाक्टर सुनिल शर्मा विजयी भएका छन्। एमाले उम्मेद्वार भानुभक्त ढकाललाई फराकिलो मतान्तरले पराजित गर्दै उनी निर्वाचित भएका हुन्। 2074 सालको निर्वाचनमा ढकालले नै डाक्टर शर्मालाई पराजित गरेका थिए। यो पटक डाक्टर शर्माले ठूलो मतान्तरसहित ढकाललाई पराजित गर्दै बदला लिएका थिए भने शर्मा नोबेल मेडिकल कलेज विराटनगरको सञ्चालक समेत हुन्। मोरङ 3 मा भानुभक्तले बदला लिँदै कांग्रेसका सुनिल शर्मा विजयी भएका छन् भने अभिनेत्री रेखा थापा तेस्रो स्थानमा रहेकी छन्। रूपन्देही 1 बाट नेकपा एमालेका केन्द्रीय सचिव छविलाल शर्मा निर्वाचित भएका छन्। विश्वकर्माले आफ्नै पूर्व सहकर्मी घनश्याम भुषाललाई 3,564 मतान्तरले पराजित गरेका हुन्। विश्वकर्माले 24,872 र भुषालले 21,308 मत प्राप्त गरेका छन्। भुषालले एमालेबाट टिकट नपाएपछि पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिएका थिए र उनलाई सत्तारूढ गठबन्धनले समर्थन गरेको थियो। चुनाव जितेमा सरकारमा नजाने, प्रतिपक्षमा बसेर भ्रष्टाचारहरूको घण्टी बजाउने बताउँदै जनमत सोहोरेका रवि लामिछानेले एकाएक आफ्नो अडान बदल्ने संकेत दिएका छन्। चितवनमा शुक्रबार प्रतिनिधि सभा सदस्यहरूको प्रमाणपत्र बुझ्दै लामिछानेले यस्तो जनाउ दिएका हुन्। चुनावको बेलामा हामीले कुनै पनि गठबन्धन र तालमेल गरेनौं, सभापति लामिछानेले भने। तर राष्ट्रहितमा काम गर्न दलहरूले आवश्यक परे हामीलाई सम्झनुहोला, हामी सहकारी गरेर अघि बढ्नेछौँ। अब ठूला दलहरूले उनलाई चित्त बुझ्ने गरी राष्ट्रहित गर्न तयार हुनुपर्ने हुन्छ, त्यसपछि बन्न सक्नेछ नयाँ गठबन्धन। कुनै पनि पार्टीको बहुमत नहुने आगामी संसदमा लामिछाने कम्तीमा 22 सिट सहित एक नयाँ किङ मेकरका रूपमा उदाउँदैछन्। दलहरूले सम्झेमा उनी सत्ता सहकारी गर्नका लागि खुला देखिएका छन्। 7 सिट जितेर एक ठाउँमा अग्रता लिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा थ्रेसहोल्ड कटाउने पक्का भइसकेको छ। यसबारेमा तपाईहरूको धारणा भने के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 7 वटा निर्वाचनमा जित हात पारेको छ। यसबारेमा तपाईहरुलाई जानकारी छ। दर्शक महानुभावहरू, झापा 3 बाट अध्यक्ष राजेन्द्र लिङदेन, मकवानपुर 1 बाट दीपक सिंह, चितवन 3 बाट विक्रम पाण्डे, नवलपरासी पश्चिम 2 बाट ध्रुवबहादुर प्रधान विजयी भएका छन्। यस्तै रूपन्देही 3 बाट दीपक बोहरा, बाँके 2 बाट धवल शमशेर राणा विजयी भएका छन् भने जुम्लाबाट ज्ञान बहादुर शाही विजयी भएका छन् र यो समानुपातिक तर्फ 5औं ठूलो दल पनि बनेको छ।
सुनसरी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङले आफ्नो अग्रतालाई कायमी राखेकी छन्। 52,021 मत गणना हुँदा उनले 10,764 मत ल्याएकी छन् भने उनलाई जनता समाजवादी पार्टी जसपाका अशोक कुमार राईले 9,556 मत ल्याएर पछ्याइरहेका छन्। तेस्रो स्थानमा नेकपा माओवादी केन्द्रका मुक्सा महाङ सुब्बा छन् र उनले 8,126 मत ल्याएका छन्। सामाजिक सञ्जालमा चर्चा कमाएको अमेरिकी फोटोग्राफर कितिया पावलोस्कीले नेपालमा खिचेको भनिएको हिउँ चितुवाको तस्बिर फेक भएको तथ्य बाहिरिएको छ। अल्पाइन इन्टरनेसनल म्यागजिनले फोटोको फ्याक्ट चेक गर्दा पावलोस्कीले नेपालको सगरमाथा क्षेत्रमा खिचिएको भनिएको हिउँ चितुवाको तस्बिर नक्कली भएको तथ्य पत्ता लागेको दावी गरेको छ। अफलाइन इन्टरनेसनल म्यागजिन हिमाली जीवन प्रकृति र फोटोग्राफीका विज्ञहरूले चलाएको एक चर्चित म्यागजिन हो भने फ्याक्ट चेकमा भनिए अनुसार पावलोस्की एक फोटोग्राफर नै हुन् या होइनन् भन्नेमा पनि समेत शंका रहेको बताइएको छ। यानि कि अमेरिकी फोटोग्राफरले खिचेको हिउँ चितुवाको फोटो फेक भएको बताइएको छ। सर्लाही क्षेत्र नम्बर 2 बाट नेपाल समाजवादी पार्टीका महेन्द्र राई यादवको जित निश्चित भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतालाई पराजित गरी उनी विजयी हुन लागेका हुन्। यस क्षेत्रमा जम्मा 72,036 मत खसेको थियो, जसमध्ये 71,147 मत गणना भइसकेको छ, जसमा रायले 22,641 मत ल्याउँदा महतोले 20,162 मत पाएका छन्। नेपालमा एमालेका राजन नारायण शाहले 14,383 मत ल्याएका छन् र अब 889 मत मात्र गर्न बाँकी रहेको छ। ती सबै महत्वलाई गए पनि उनको जित असम्भव छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट पराजित भएका नेकपा एमालेका उम्मेद्वार उमाशंकर अरगरियाले मतगणनामा धाँधली भएको आरोप लगाएका छन्। मुख्य निर्वाचन अधिकृत धर्म अवतार कोइरालाले गन्तीको क्रममा धाँधली गरेको भन्दै एमालेका नेता कार्यकर्ताले जनकपुर धाममा प्रदर्शन गरेका छन्। मुख्य निर्वाचन अधिकृत कोइरालालाई कारबाही गर, अर्को बाकसमा खसेको सदर मतगणना गर, आयोगको निर्देशिका बमोजिम मतगणना गर, षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद जस्ता नारा लगाउँदै एमालेका नेता कार्यकर्ताले प्रदर्शन गरेका हुन्। काठमाडौँको थापागाउँ स्थित मण्डला थिएटरले शुक्रबार भारतीय प्रख्यात अभिनेत्री शबाना आजमीको उपस्थितिमा नेपाल इन्टरनेसनल थिएटर फेस्टिभल 2022 को उद्घाटन गरिएको थियो। उद्घाटन समारोहमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, काठमाडौँ महानगरका मेयर बालेन शाह, नेपाल पर्यटन बोर्डका निर्देशक लक्ष्मण गौतम, शबाना आजमी, फेस्टिभल निर्देशक रङ्गकर्मी सृजना बुबा आदिले मन्तव्य समेत गरेका थिए र साथमा भारतीय अभिनेत्री शबाना आजमीले रङ्गकर्मी मिलेर यति सुन्दर नाट्यघर बनाएका छन्, तपाईहरूलाई धेरै धेरै बधाई भन्ने र शुभकामना समेत दिएकी छन्। आगामी संसदमा 30 वर्ष नपुगेका युवादेखि 80 वर्ष लागेका वयोवृद्धसम्मले प्रतिनिधित्व गर्ने भएका छन्। 27 वर्षीय युवा सविता गौतमदेखि 80 वर्षका चित्रबहादुर केसी र महन्त ठाकुरसम्मले आगामी संसदमा आफ्नो प्रतिनिधित्व सुनिश्चित गरिसकेका छन्। सर्लाही 2 मा उम्मेद्वार बनेका माओवादी केन्द्रका महेन्द्र राई यादवले चुनाव जिते यो संसदमा सबैभन्दा वृद्ध उमेरका सांसद नै हुनेछन् भने उनको उमेर 85 वर्ष छ। तर सर्लाही 2 मा मतगणना चलिरहेकाले यादवको संसदमा प्रतिनिधित्व सुनिश्चित भइसकेको छैन। त्यहाँ उनले चुनाव जित्ने सम्भावना भनी बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2 मा विजयी हुने सविता गौतमको उमेर भनी 27 वर्ष मात्रै छ। यानि कि आगामी संसदमा 27 वर्षकी सवितादेखि 80 वर्षसम्मका चित्रबहादुरसम्म हुनेछन्। अलग अलग जेनेरेसनबाट के कस्तो प्रतिक्रिया आउँछ र के कसरी काम गर्छन् यो हेर्न भने एकदमै रोचक हुनेछ। प्रदेशसभा निर्वाचनमा अपेक्षित नतिजा नआएको भन्दै नेकपा माओवादी केन्द्र लुम्बिनीका अध्यक्ष सुदर्शन बरालले पदबाट राजीनामा दिएका छन्। आज एक प्रेस विज्ञप्ति जारी गर्दै बरालले विविध कारणले लुम्बिनी प्रदेशमा पार्टीको विगतको परिणामलाई कायम राख्न समेत नसकेको र आफू स्वयं उम्मेद्वार बनेर पनि परिणाम सफल बनाउन नसकेकाले सबै परिणामको नैतिक जिम्मेवारी लिई अध्यक्ष पदबाट राजीनामा दिएको उल्लेख गरेका छन्। राजस्व विभागले काठमाडौँ महानगरपालिकालाई राजस्व र सब नेशनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन सूत्र सम्बन्धी दुवै सफ्टवेयरमा वित्तीय संस्था तथ्याङ्क राख्न आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका वडाहरूले राजस्व र सूत्र सम्बन्धी कुनै सफ्टवेयरमा वित्तीय तथ्याङ्क राख्न विभागले आग्रह गरेको हो भने राष्ट्रिय सभागृहबाट बुधबार वडा सचिव लेखा तथा राजस्वमा काम गर्ने कर्मचारीका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा यस्तो आग्रह भएको हो। काठमाडौँ 4 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले यसपटकको चुनावमा आफू प्रधानमन्त्री बन्ने एजेन्डा उठाएका थिए। चुनावी कार्यक्रमहरूमा उनले चुनाव जितेपछि आफूले कांग्रेस संसदीय दलको नेताको चुनाव लड्ने, जित्ने र त्यसपछि कांग्रेसको तर्फबाट सरकारको नेतृत्व गर्ने बताए। चुनावी नतिजा सत्तारूढ गठबन्धनले सोचेअनुसार नआएको सन्दर्भमा भने थापा भन्ने मतदाताको विद्रोह शीर्ष नेताहरूको बुझ्नुपर्ने बताउँछन्। यानि कि पहिला संसदीय दलको नेताको चयन हुने र त्यसपछि सरकार गठन गर्ने भन्दै गगन थापाले भनेका छन्।
दर्शक महानुभावहरू, यससँगै तपाईहरु माझ आज दिनभरिका केही मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।